मन्त्र भएको बाँडफाँड पनि भइसकेको छैन. यो मन्त्रालय यो पार्टीले, यो मन्त्रालय यो पार्टीले को सरकारमा सामेल हुने, कङ्ग्रेसको स्थिति के हुने भन्ने कुरा साधारणतया हैसियतको आधारमा, बराबरीको हैसियतमा कङ्ग्रेस र एमाले सामान्यत बराबरीको हैसियतमा व्यवहार गर्छन् र सामान्यत स्ट्रेन्थको आधारमा पनि पार्टीहरूलाई स्थान निर्धारित गर्ने कुरा भने स्ट्रेन्थको आधारमा. त्यस कारण ती कुराहरूतर्फ पनि ध्यान दिइराखेका छौँ हामीले. मुख्य रूपमा यदि हामीले राष्ट्रिय उत्पादन वृद्धि गर्न सकेनौँ भने आयात त वृद्धि भइरहने हो, निर्यात हुने कुरै भएन, व्यापार सन्तुलनका चर्चा नै निरर्थक हुन्छ. सबै कुरा निर्भर गर्छ राष्ट्रिय उत्पादन. हाम्रो अहिले उद्यमशीलतामा ध्यान जानु, कृषिमा आधुनिकीकरण र व्यावसायिकीकरणमा यान्त्रिकीकरणमा जोड जानु र व्यवसायिकतामा ध्यान दिनु, उद्यमशीलतामा ध्यान दिनु, औद्योगिकरणमा ध्यान दिनु, आधुनिकीकरणमा ध्यान दिनु, उत्पादनका लागि प्रविधिको प्रयोगमा जोड दिनु आजका आवश्यकता. उत्पादन वृद्धिका लागि पर्ने पूर्वाधारका विकासमा ध्यान दिनु आजका आवश्यकता. हामीले थुप्रै काम गरेका छौँ अहिलेसम्ममा, कनेक्टिभिटीको सन्दर्भमा, यातायातको सन्दर्भमा, हौ कतिपय इलेक्ट्रिसिटीको सम्बन्धमा आधारभूत रूपमा काम गर्दछ, सञ्चारको क्षेत्रमा आधारभूत रूपमा काम गर्दछ. अब शिक्षालाई बढी व्यवहारिक व्यवहारमुखी जीवन उपयोगी शिक्षामा